जिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको थर्मल प्रपर्टिज अफ म्याटरमा रहेको बोयल्स ल एन्ड चार्ल्स लको बारेमा हेर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी थर्मल प्रपर्टिज अफ म्याटरमा रहेको आइडियल एन्ड रियल ग्यासेस, बोयल्स ल एन्ड चार्ल्स लको बारेमा हेर्दै छौं। आइडियल एन्ड रियल ग्यासेस। आइडियल ग्यासेस भन्नाले त्यस्तो खालको ग्यास हो जुनलाई हाइपोथेटिकल ग्यास पनि भन्छौं। यो प्र्याक्टिकल्ली नेचरमा एक्जिस्ट हुँदैन, त्यो कारणले यसलाई हाइपोथेटिकल ग्यास भनेको हो। र यसको इन्टर एटोमिक जुन फोर्स हुन्छ, आइडियल ग्यासेसहरु बीचको इन्टर एटोमिक फोर्स चाहिँ 0 हुन्छ। इन्टर एटोमिक फोर्स चाहिँ 0 हुन्छ। र यसले जुन ग्यास लजहरु छ, ग्यास लमा बोयल्स ल एन्ड चार्ल्स ललाई फलो गर्दैन। त्यस्तो खालको चाहिँ ग्यासलाई हामी के भन्छौं त? आइडियल ग्यास भनेर भन्छौं। रियल ग्यासेस भन्नाले यो भनेको प्र्याक्टिकल्ली एक्जिस्ट हुन्छ। यस्तो खालको ग्यास भनेको प्र्याक्टिकल्ली इट एक्जिस्ट र यसमा इन्टर एटोमिक फोर्स जुन छ यो चाहिँ नन जेरो इन्टर एटोमिक फोर्स हुन्छ बिट्विन द ग्यासेस। इन्टर एटोमिक फोर्स यो बीचमा नन जीरो र यसले जुन ग्यास लजहरु छ, ग्यास ललाई चाहिँ फलो गर्दैन र लो प्रेशर एन्ड हाई टेम्परेचरमा रियल ग्यासले आइडियल ग्यासको प्रपर्टिजहरु चाहिँ देखाउँदछ। अदरवाइज रियल ग्यासेसले चाहिँ आइडियल ग्यासको प्रपर्टिजहरु फलो चाहिँ गरेको हुँदैन। बोयल्स ल अनुसार यसको स्टेटमेन्ट, बोयल्स ल अनुसार प्रेसर एक्जर्टेड बाइ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु इट्स भोल्युम एट कन्स्टेन्ट टेम्परेचर। कन्स्टेन्ट टेम्परेचरमा चाहिँ प्रेसर अफ द ग्यास चाहिँ भोल्युमसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यसलाई म्याथमेटिकली लेख्दाखेरि P इज इन्भर्सली प्रोपोर्सनल टु V एट कन्स्टेन्ट टेम्परेचर। अब यसलाई डिराइभ गर्दाखेरि P इज इक्वल्स टु K डिभाइडेड बाइ V। सो PV is equals to K भनेको constant, PV is equals to K भनेको के हो त? constant, where K is a proportionality constant। हाम्रो बोयल्स ल अनुसारको फर्मुला PV is equals to constant हो। P1 भनेको इनिशियल प्रेसर एक्जर्टेड बाइ द ग्यास एट भोल्युम कति? एट भोल्युम V1 र भोल्युम चाहिँ V2 मा चेन्ज हुँदाखेरि अगेन फाइनल भोल्युम V2 मा हुँदाखेरि चाहिँ प्रेसर कतिमा चेन्ज भयो त? प्रेसर इज चेन्ज टु P2, प्रेसर चाहिँ P2 मा चेन्ज भयो भए टेम्परेचर कन्स्ट्यान्ट हुँदाखेरि हाम्रो फर्मुला रहेको छ P1 V1 PV is equals to constant। सो प्रेसर चाहिँ P1 बाट P2 मा, भोल्युम चाहिँ V1 बाट V2 मा छ भए P1 V1 is equals to P2 V2 हुन्छ। अब यसैलाई हामीले ग्राफमा रिप्रेजेन्ट गर्यौं भने फिगर प्रेसर र 1/V को फिगर र प्रेसर र भोल्युमको हाम्रो डायग्राम यस्तो प्रकारको छ। प्रेसर र 1/V को फिगर चाहिँ यसरी स्ट्रेट लाइन हामीले पाउन सक्छौं। यसमा C इन्टरसेप्ट जुन छ त्यो चाहिँ 0 हुन्छ। सो y इज इक्वल्स टु mx को फर्ममा भयो यो स्ट्रेट लाइन, यसको इक्वेसन। र यो ग्राफमा प्रेसर र भोल्युमको जुन ग्राफ छ यो अनुसार प्रेसर जति घट्दै गयो त्यति नै के हुन्छ त? भोल्युम चाहिँ यसरी बढ्दै जान्छ भनेर यो ग्राफले देखाउँदछ। र यो ग्राफबाट हामीले के भन्न सक्छौं भन्दाखेरि प्रेसर र भोल्युम चाहिँ एकअर्कासँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। एउटा बढ्यो भने अर्को घट्छ, एउटा घट्यो भने अर्को बढ्छ भनेर यो ग्राफबाट हामीले भन्न सक्छौं। र यही नै बोयल्स लको स्टेटमेन्ट रहेको छ। चार्ल्स ल एट कन्स्टेन्ट प्रेसरको अनुसार volume of the given mass of a gas at constant pressure increases or decreases by a constant fraction of its volume at 0 degree Celsius for each degree rise or fall in temperature। भनेको चाहिँ टेम्परेचर मा इन्क्रिज भयो भने जस्तै 1 डिग्री सेल्सियसबाट 2 डिग्री सेल्सियससम्म पुग्दाखेरि भोल्युम पनि के हुन्छ त भन्दाखेरि इनिशियल भोल्युम भन्दा पछिको जुन यो 2 डिग्री सेल्सियसको भोल्युम छ त्यो भोल्युम चाहिँ सर्टेन कन्स्टेन्ट फ्र्याक्सनले चाहिँ इन्क्रिज हुन्छ। र त्यो फ्र्याक्सन भनेको 1/270
273 अफ द ओरिजिनल भोल्युम भी नट ले चाहिँ इन्क्रिज हुन्छ भनेर यो चार्ल्स ल एट कन्स्टेन्ट प्रेसरले भनेको छ। एट 0 डिग्री सेल्सियसमा भोल्युम अफ द इनिसियल भोल्युम चाहिँ कति रहेको छ त भन्दाखेरि इनिसियल भोल्युम एट 0 डिग्री सेल्सियसमा इनिसियल भोल्युम भी नट, त्यसै गरी थीटा डिग्री सेल्सियस एट थीटा डिग्री सेल्सियसमा यसको भोल्युम रहेको छ फाइनल भोल्युम रहेको छ भी थीटा। सो अब भोल्युम एट 0 डिग्री सेल्सियस र भी थीटा बीचको रिलेसन अनुसार चार्ल्स ल अनुसार के भनेको छ त भन्दाखेरि भी थीटा भनेको भी नट भन्दा कतिले इन्क्रिज हुन्छ भी नट प्लस यसमा सर्टेन भोल्युमले चाहिँ इन्क्रिज हुन्छ भनेको सर्टेन कन्स्टेन्ट फ्र्याक्सनले, र त्यो कन्स्टेन्ट फ्र्याक्सनलाई चाहिँ हामीले गामा पी भनेर भन्छौँ, गामा पी भी नट थीटा। र यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ भी थीटा भनेको भी नट 1 प्लस गामा पी थीटा, वेयर गामा पी भनेको के हो त भोल्युम कोएफिसिएन्ट अफ ग्यास, भोल्युम कोएफिसिएन्ट अफ ग्यास or coefficient of expansion of gas at constant pressure, coefficient of the expansion of the gas at constant pressure। र यो गामा पी को भ्यालु भनेको कति हुन्छ त भन्दाखेरि गामा पी भनेको यसको न्युमेरिकली यो 1/273 पर केल्भिन सँग इक्वल हुन्छ। सो 1/273 राख्दाखेरि और भी थीटा इज इक्वल्स टु भी नट 1 प्लस 1 डिवाइडेड बाई 273 थीटा हुन्छ, 1 डिवाइडेड बाई 273 थीटा, और भी थीटा डिवाइडेड बाई भी नट इज इक्वल्स टु कति हुने भयो त 273 प्लस थीटा डिवाइडेड बाई 273। 273 प्लस थीटा भनेको चाहिँ कति हुन्छ त 273 प्लस थीटा 273 भनेको चाहिँ इनिशियल 0 डिग्री सेल्सियस भयो, और भी थीटा डिवाइडेड बाई भी नट इज इक्वल्स टु 273 भनेको 0 डिग्री सेल्सियसमा चाहिँ त्यहाँबाट टेम्परेचर इन्क्रिज भयो, त्यही अनुसार भोल्युम पनि के भयो त इन्क्रिज भयो। त्यसै गरी चार्ल्स ल अनुसार कन्स्टेन्ट प्रेसरमा टेम्परेचर डिक्रिज भयो भने भोल्युम पनि डिक्रिज नै हुन्छ। कति फ्र्याक्सनले डिक्रिज हुन्छ त भन्दाखेरि 1/273 अफ इनिशियल भोल्युमले नै त्यो डिक्रिज हुन्छ, त्यो नै ल भयो। सो हाम्रो 273 प्लस थीटा जुन छ त्यो भनेको 0 डिग्री सेल्सियस भन्दा चाहिँ बढ्यो, त्यो हो टी थीटा डिवाइडेड बाई टेम्परेचर एट 0 डिग्री सेल्सियस T0। अब यसलाई अरेन्ज गर्दाखेरि भी थीटा डिवाइडेड बाई टी थीटा इज इक्वल्स टु भी नट डिवाइडेड बाई टी नट, देयरफोर और भी डिवाइडेड बाई T is equals to constant, therefore V is directly proportional to temperature हुन्छ। So यसलाई लेख्दाखेरि therefore volume of certain mass of the gas at constant pressure is directly proportional to absolute temperature। यो भनेको नि के हो त चार्ल्स ल एट कन्स्टेन्ट प्रेसर इज directly proportional to absolute temperature। चार्ल्स ल एट कन्स्टेन्ट भोल्युमको अनुसार it states that at constant volume the pressure of the given mass of the gas increases or decreases by a constant fraction of its pressure at 0 degree Celsius for each degree rise or fall in temperature, So यो भनेको के हो त चार्ल्स ल एट कन्स्टेन्ट भोल्युममा each degree rise or fall in temperature 1 डिग्री सेल्सियस बढ्यो या घट्दाखेरि प्रेसर अफ द गिभन मास अफ द ग्यास पनि के हुन्छ बढ्यो भने टेम्परेचर बढ्यो भने प्रेसर पनि इन्क्रिज हुन्छ, टेम्परेचर घट्यो भने प्रेसर पनि इन्क्रिज हुन्छ। कतिले इन्क्रिज हुन्छ या कतिले डिक्रिज हुन्छ भनेको चाहिँ 1 डिवाइडेड बाई 273 पर केल्भिन,
यति फ्र्याक्सन यो कन्स्टेन्ट फ्र्याक्सनले चाहिँ इन्क्रिज या डिक्रिज हुन्छ कुन भन्दा त इनिशियल प्रेसर भन्दा चाहिँ त्यतिले डिक्रिज या इन्क्रिज हुन्छ 0 डिग्री सेल्सियसमा प्रेसर रहेको छ पी नट र थीटा डिग्री सेल्सियसमा प्रेसर चाहिँ कति भयो त पी थीटा थीटा डिग्री सेल्सियसमा प्रेसर अफ द ग्यास चाहिँ कति भयो त पी थीटा भयो थीटा डिग्री सेल्सियसमा भने पी नट प्रेसर एट 0 डिग्री सेल्सियस र प्रेसर एट थीटा डिग्री सेल्सियसको रिलेसन भनेको पी थीटा इज इक्वल्स टु पी नट 1 प्लस गामा भी थीटा अब गामा भी भनेको चाहिँ के हो त भन्दाखेरि वेयर गामा भी भनेको प्रेसर कोएफिशिएन्ट अफ द ग्यास और कोएफिशिएन्ट अफ द एक्सपान्सन अफ ग्यास और कोएफिशिएन्ट अफ द expansion of gas at constant volume so यो भनेको नै के हो त प्रेसर कोएफिशिएन्ट यसलाई हामीले गामा v ले चाहिँ डिनोट गरिन्छ एक्सपेरिमेन्टली गामा v को भ्यालु 1 डिवाइडेड बाइ 273 पर केल्भिन हुन्छ 1 डिवाइडेड बाइ 273 पर केल्भिन र यसैलाई गामा v को भ्यालु जुन p थीटा र p नट को रिलेसन देखाउने इक्वेसन छ त्यसमा राख्दाखेरि p थीटा is equals to P naught 1 plus 1 divided by 273 P naught 1 divided by 273 theta so यो इक्वेसन लाई यसरी पनि लेख्न सक्छौं or P theta is equals to P naught 273 plus theta divided by 273 so 273 भने 0 डिग्री सेल्सियस 273 भनेको 0 डिग्री सेल्सियस 0 डिग्री सेल्सियसमा कति केल्भिन हुन्छ 273 केल्भिन हुने भयो यसमा सर्टेन टेम्परेचर इन्क्रिज भयो हैन 273 प्लस थीटा डिग्री थीटा केल्भिनमा चाहिँ टेम्परेचर फाइनल टेम्परेचर रहेको छ भएदेखि त्यहाँ प्रेसर पनि इन्क्रिज नै हुने भयो p थीटाले और p थीटा इज इक्वल्स टु P theta is equals to P naught 273 plus theta भनेको चाहिँ कति हुने भयो त T theta divided by 273 भनेको टेम्परेचर एट 0 डिग्री सेल्सियस where T theta भनेको 273 plus theta र टेम्परेचर एट 0 डिग्री सेल्सियस भनेको कति त 273 केल्भिन where यसमा T theta भनेको के हो त T theta भनेको absolute temperature at theta degree Celsius, absolute temperature at theta degree Celsius, and T naught भनेको and T naught is the absolute temperature at 0 degree Celsius is absolute temperature at 0 degree Celsius. अब यसलाई अरेन्ज गर्दाखेरि therefore P theta divided by T theta P theta divided by T theta is equals to P naught divided by T naught यसलाई लेख्दाखेरि or P divided by T भनेको के हो त कन्स्ट्यान्ट हुन्छ P divided by T भनेको कन्स्ट्यान्ट अब यसलाई यो भनेको के हो त भन्दाखेरि प्रेसर एट कन्स्ट्यान्ट भोल्युम भनेको इट इज डाइरेक्टली प्रोपोर्शनल टु द टेम्परेचर pressure is directly proportional to the temperature. Therefore, pressure of given mass of the gas is directly proportional to the absolute temperature. Absolute temperature. So यो भनेको के हो त Charles law at constant volume. कोएफिशिएन्ट्स अफ द ग्यास हामीले चार्ल्स लमा चाहिँ दुईटा कोएफिशिएन्ट्स प्रयोग गरेका छौं एउटा चाहिँ भोल्युम कोएफिशिएन्ट र प्रेसर कोएफिशिएन्ट त्यो भोल्युम र प्रेसर कोएफिशिएन्ट भनेको चाहिँ के हो त त्यो बारेमा हेरौं भोल्युम कोएफिशिएन्ट एक्सपान्सिभिटी एट कन्स्टेन्ट प्रेसर यसलाई के पनि भन्छौं त एक्सपान्सिभिटी एट कन्स्टेन्ट प्रेसर सो एक्सपान्सिभिटी एट कन्स्टेन्ट प्रेसर भनेको के हो त्यो हेरौं एक्सपान्सिभिटी एट अ कन्स्टेन्ट प्रेसरलाई चाहिँ हामीले डिनोट गर्नको लागि यो भनेको गामा p ले डिनोट गर्छौं सो गामा p भनेको चाहिँ के हुनु पर्यो त गामा p भनेको ओरिजिनल भोल्युममा पर डिग्री राइज और पर डिग्री फल इन टेम्परेचर हुँदाखेरि ओरिजिनल भोल्युम भन्दा जुन टेम्परेचर राइज या फल भइसके पछाडीको जुन भोल्युम छ फाइनल भोल्युम
त्यसमा कति अमाउन्टले कतिले इन्क्रिज भयो या कतिले चाहिँ त्यो डिक्रिज भयो त्यसलाई नै हामी के भन्छौँ त भोल्युम कोएफिसिएन्ट अर द एक्सपान्सिभिटी एट कन्स्टेन्ट प्रेसर भनेर चाहिँ भन्छौँ। सपोज अब यसमा चाहिँ भोल्युम चाहिँ इन्क्रिज भएको छ भएदेखि यसलाई गामा पी भनेको के हो त इन्क्रिज इन भोल्युम divided by original volume times rise in temperature. So gamma p is equals to increase in the volume चाहिँ कति increase भयो त भन्दाखेरि v naught बाट v theta मा increase भयो v theta minus v naught divided by original volume चाहिँ कति छ v naught छ र डिग्री rise in temperature चाहिँ 0 बाट थीटा मा भयो भनेको थीटा भयो हैन। अब यसबाट or v theta minus v naught is equals to v naught theta gamma p v naught theta gamma p। अब यसबाट आउने इक्वेसन भनेको चाहिँ हाम्रो इक्वेसन कति आयो त भन्दाखेरि v theta is equals to v naught लाई कमन लिँदाखेरि v naught 1 plus gamma p theta। सो यो भनेको चाहिँ अघि न हामीले चार्ल्स लमा कन्स्टेन्ट प्रेसरमा राखिएको भोल्युमको डेरिभेसन इनिशियल र फाइनल भोल्युमको प्रेसर कोएफिसिएन्ट अफ द एक्सपान्सिभिटी एट द कन्स्टेन्ट भोल्युम गामा v भनेको चाहिँ सिम्बल हो गामा v। सो गामा v भनेको के हो त भन्दाखेरि चाहिँ increase in pressure divided by original pressure times rise in temperature सो यो भनेको चाहिँ के हो त प्रेसर कोएफिसिएन्ट और यसलाई एक्सपान्सिभिटी एट द कन्स्टेन्ट भोल्युम पनि भनिन्छ। अब यसमा इन्क्रिज इन प्रेसर भनेको or gamma v increase in pressure पहिले pressure at 0 degree Celsius र pressure at theta degree Celsius pressure at 0 degree Celsius भनेको P0 minus gamma v is equals to increase in the pressure divided by original pressure times rise in temperature। so per degree rise or the fall in temperature हुँदाखेरि चाहिँ कति ओरिजिनल प्रेसरमा चाहिँ कति इन्क्रिज भयो या डिक्रिज भयो प्रेसरमा त्यो भनेको चाहिँ प्रेसर कोएफिसिएन्ट भयो। सो गामा v भनेको चाहिँ P0 चाहिँ 0 डिग्री सेल्सियसमा प्रेसर छ र P थीटा भनेको थीटा डिग्री सेल्सियसमा प्रेसर छ भएदेखि इन्क्रिज इन प्रेसर भनेको चाहिँ कति हुनु पर्यो त P थीटा माइनस P0 डिवाइडेड बाइ ओरिजिनल प्रेसर कति छ P0 टाइम्स राइज इन टेम्परेचर चाहिँ थीटा भनेको 0 बाट थीटा डिग्री सेल्सियसमा टेम्परेचर राइज भयो भएदेखि थीटा भनेको चाहिँ राइज इन द टेम्परेचर रहेको छ। अब यसलाई एरेन्ज गर्दाखेरि P theta minus P0 is equals to P naught theta gamma v। Therefore, P theta भनेको P naught 1 plus gamma v theta हुन्छ। सो यो भनेको नै के हो त ओरिजिनल र फाइनल प्रेसर गेजको रिलेसन। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौं। जाँदै तपाईहरुलाई निम्न गृह कार्य दिदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफरेन्शिएट बिट्विन रियल एन्ड आइडियल ग्यासेस। दोस्रो स्टेट एन्ड प्रुभ बोयल्स ल र तेस्रो स्टेट एन्ड एक्सप्लेन चार्ल्स ल फर कन्स्टेन्ट भोल्युम एन्ड कन्स्टेन्ट प्रेसर। यी प्रश्नहरु गर्नु होला। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलको लागि धन्यवाद।